उद्योगहरूमा लोडसेडिङ नहोस् भनेर विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड सेवा दिएको थियो। यी सेवाका लागि अलग्गै महसुल तिर्नुपर्छ। यस्ता सेवा लिने उद्योगहरूलाई महसुल तिर्न पत्राचार गरेपछि व्यवसाय र प्राधिकरण बीच विवाद सुरु भएको हो। प्राधिकरणले बनाएको विद्युत महसुल नियमावलीको बुँदा नम्बर 5 कुनै ग्राहकले ट्रङ्क लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडर सरह विद्युत आपूर्ति लिन चाहेमा डेडिकेटेड फिडर सरहको महसुल तिरेर लिन सक्ने उल्लेख छ। यस्तो सेवा लिन स्वीकृतिका लागि निवेदन पर्न आएमा डेडिकेटेड लाइन सरह प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत लिनुपर्ने नियमावलीमा उल्लेख छ। तर कतिपय उद्योगीले त्यस्तो सुविधाका लागि निवेदन नदिएको बताउँदै आएका छन्। जुन पैसा मैले तिर्नु नै छैन, जुन बत्ती मैले प्रयोग गरेकै छैन, गरेको प्रमाणित गरिदेऊस्, म आजको अहिले पैसा तिर्न तयार छु, तर मैले प्रयोग गरेको छैन, वा म जस्ता धेरै यस्ता उद्योगपतिहरू छन् जसले कि निरन्तर रूपमा वा 20 घन्टा डेडिकेटेड सरह लाइन पाएको छैन, न माग गरेको छ, त्यस्तो अवस्थामा तिनीहरूलाई बिल पठाएर प्रताडित गर्नु चाहिँ मानवीय काम चाहिँ होइन। डेडिकेटेड सुविधा लिएका उद्योगी व्यवसायले सरकारले तोके अनुसारको महसुल तिर्नै पर्छ। तर नियमित रूपमा हुने लोडसेडिङ भोगिरहेका उद्योगलाई प्राधिकरणले डेडिकेटेड सरह महसुल लिने भन्दै पत्राचार गरेपछि अहिले प्राधिकरण र उद्योगी एक अर्का विरुद्ध अदालत पुगेका छन्। उद्योगी सँगै प्राधिकरण पनि अदालत पुगेर विवादबाट पन्छिन खोजेको छ। जसले डेडिकेटेड मनी लिएर लिइरहेछ उहाँले तिरि नै राख्नु छ। डेडिकेटेडमा चाहिँ यति चाहिँ लिएन रे, यति चाहिँ के अरे घोटाला गर्यो, यो कुनै सत्य छ यसमा? जुन ट्रम्प लाइनमा हाम्रा विनियमका केही बुदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ, उहाँहरूले बारम्बार त्यो कुरा उठाए उठाउँदै अदालतमा गएको विषय पनि छ, अदालतमा विचाराधीन पनि छ। यदि हामीले चाहिँ मिना नै गर्ने हो, हामी किन चाहिँ ब्याकेटमा जान्थ्यौँ, किन अदालत हामी भइरहन्थ्यौँ, स्थिति हुन्छ? प्राधिकरणका अनुसार डेडिकेटेड फिडरबाट 231 र ट्रङ्क लाइनबाट 67 गरी 298 उद्योग प्रतिष्ठानबाट दोब्बर महसुल उठाउँदै आएको छ। यी मध्ये 184 ग्राहकलाई प्रिमियम सहितको महसुल दर लागू गरिएको छ। लोडसेडिङ मुक्त भएपछि पनि ट्रङ्क लाइन र डेडिकेटेड फिडर रोक्नुपर्ने ऊर्जाविदहरू बताउँछन्। मुलुकमा 18 घन्टासम्मको लोडसेडिङ हुँदा यो सेवाको दुरुपयोग भएको प्राधिकरणको हालको व्यवस्थापनले बताउँदै आएको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।